सबै मानिसहरू रामको भक्त हुन्छन्, तपाईँ चाहिँ रावणको भक्त कसरी हुनुभयो? कसरी? मेरो हाम्रो यहाँ सीतालाई हेर्नुहोस् त, कति बदनाम गरेको रामले। सती सावित्री पवित्र हाम्रो सीतालाई दुईवटा भोलि बोकाएर चाहिँ बच्चा बोकाएर चाहिँ बदनाम गरेर चाहिँ झोकेको कुरा सुनेर चाहिँ घरबाट त्यो दरबारबाट निकाल्नुहुन्छ। 12 वर्षसम्म त्यत्रो चाहिँ जङ्गलमा पनि साथ दिएको सती सावित्री त्यत्रो सब चाहिँ हाम्रो चाहिँ सीतालाई चाहिँ बदनाम गरेर भुँडी बोकाएर छोड्ने। त्यो रामलाई भेट्यो भने म टाउको काट्छु। तपाईँले कहीँ भेटेछ भने मलाई भन्नुहोस् भने आई किल। अन्डरस्ट्यान्ड? ओके। कुरो के भनेदेखि नि यो काठमाडौँ खास कामीले बनाएको हजुर है। यस्तो एउटा कथा छ, एउटा इतिहास छ, सत्य कुरा छ है। अब यो बुझाउन अलिक बुझ्न गाह्रो छ है। इतिहास कस्तो छ भनेदेखि चाहिँ तपाईँहरूलाई थाहा छ, जो जित्दा ओ सिकन्दर, जो हारा ओ भन्दा हार्नेको इतिहास लेखिन्छ। कामीले खुकुरी बनाएर अगाडि टिका लाएर चाहिँ पर्साएर पठाएपछि कामीको बच्चा बगाले थापा भन्छ के। बगालमा कामीहरू गएपछि कालु कामीहरूले पुरा टाउको काटेर आएपछि काजी थापा हुन्थ्यो। त्यो बगरमा भन्दा उता थापाथली भनेको थापाको नाम राखेको थापाथली हो। नमस्ते, सच्चिदानन्द बुद्धि शान्ति विश्वक्रान्ति। नमस्ते आदरणीय दर्शकबिन्दुहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा म स्वागत गर्दछु। म निशान्त सिलवाल र आज हामी चाहिँ यहाँहरूलाई एकदम फरक, हामीहरूले जहिले पनि माइती घर विभिन्न किसिमको अपडेटहरू, पोलिटिकली अपडेटहरू दिने गर्थ्यौँ। त्यसैले आज हामी अलिक पृथक विषयमा टेकेर कुरा गर्न गइरहेका छौँ। एकपटक तपाईँको परिचय तपाईँ दिइदिनुहोस् न। मेरो नाम हजुर मेरो जन्मजातमा बाबुआमाले होइन कि बाजेले दिएको के भन्छ त्यो नरणको नाम चाहिँ खेलबहादुर। हजुर म राम्रो खेलाडी हो। मैले यो सानो गोजमा मेरो घर यहीँ हो होइन, सानो गोजमा यहीँ छ होइन। मैले जिम पनि गरेँ होइन। हेडक्वार्टरमा म फर्स्ट ब्याच बजारियो प्लेयर हो, तर पुलिसमा चाहिँ खाऊ भने मैले खाएन। हजुरको नाम चाहिँ भनिदिनु न पहिला। मेरो नाम खेलबहादुर होइन, नरणको नाम। नागरिकतामा दिएको सुरेन्द्र कुमार रसाइली भन्छ। सुरेन्द्र कुमार रसाइली। मलाई यो रसाइली भन्ने थरै मन पर्दैन, अब मेरो बाबुआमाले दियो होइन। अनि त्यसपछि मेरो नाम चाहिँ अलिकति यहाँ चाहिँ बच्चादेखि हुर्की लागेर म चाहिँ पहिलेदेखि फाइटर भएको बलले भएको भएर होइन, मलाई त गुन्दा बनाइदियो। म खास गुन्दा होइन, म चाहिँ वेल फाइटर हो है। मैले यस्तो फाइट खेलेछ कि लिगत ब्रेक छ यो काठमाडौँ नक्सल यो एरियामा। नपत्ता यहाँको लोकल मान्छेहरूलाई सोध्नु मैले मेरो आफ्नो के कुरा भने। तपाईँ अहिले काम चाहिँ के काम गर्नुहुन्छ? म काम अहिले के गर्छु भने म योग गर्छु, ध्यान गर्छु। म यो विश्वमा जन्मेर विश्वकर्माको सन्तान भएको हुनाले एकदम महान काम गर्ने भनेर काम गर्न खोजेको कामै गर्न दिँदैन। के कामै गर्न दिँदैन? कसले चाहिँ दिएन? कसले रोक्यो तपाईँ? कसले दिएर भन्ने? अब यही समाज त हो नि। अब कामीले लायो खायो बन्यो राम्रो भयो भने त अनि फलाम हुँदैन। तपाईँको यो के भन्छ सबभन्दा ठुलो जात के अरे ब्राह्मण होइन त। अब त्यसपछि सबभन्दा ठुलो खतरा जात भनेको ठाकुरी होइन, राजाको सन्तान। अब यो हेर्नुहोस् त अहिले भन्छ नि मान्छेले एउटा राजा पालेर के हुन्छ र 100वटा 1000वटा चाहिँ नेता भयो भन्छ। हुन त कुरा ठिकै हो, तर हेर्नुहोस् है अब यो कुराहरू त्यसरी कन्फ्युज छ होइन। मान्छेले बुझ्न पनि गाह्रो छ किन होइन। बुझ्नको लागि अब हेर्नुहोस् त यो दुनियाँमा अब कुरा बुझ्नु गाह्रो छ। अहिले माइती घरमा चाहिँ रुकुम घटनालाई लिएर चाहिँ एकदम धेरै कुराहरू आइरहेको छ नि, के भन्नुहुन्छ हजुर आफै हेर्नुहोस् कुरो के छ भनेदेखि रुकुम घटनाको कुराहरूलाई म के भन्छु भनेदेखि रुकुम घटना हुनुभन्दा अगाडि मेरो यहाँ चाहिँ एरियामा होइन कमल पोखरी एरिया यो भन्छ नि 1 नम्बर ओडा हो यो के। एकमा अनेकमा एक नम्बर ओडा हो। अब यो 1 नम्बर ओडामा मैले चाहिँ तपाईँको चाहिँ म कामीको छोरो यहाँ समावेशी गर्नु पर्यो हो कि होइन। अब पहिला पञ्चायतकालमा हामीलाई थाहा थिएन हो कि होइन। अब अहिले चाहिँ प्रजातन्त्र आयो, गणतन्त्र आयो, दुनियाँ आयो, समावेशी गर्नु पर्यो भन्यो। अब यहाँ सबै ठाउँमा समावेशी गर्ने कुरा गऱ्यो भने पहिला मिलिरहेको साथी पनि झगडा मुद्दा मामिला कति मुद्दाको यत्रो चाङ भइसक्यो। नेपालको कानुन दै भइसक्यो। मैले के भन्नु पर्दैन, जनता सबैले बुझेको छँदैछ होइन।
कि मैले भन्नुपर्छ नेपालको कानुन कस्तो हो थाहा छैन तपाईँहरूलाई थाहा छैन भनेदेखि थाहा पाउनुहोस् मुद्दाहरू पनि थाहा भइहाल्छ होइन अब नत्र भनेदेखि चाहिँ तपाईँ केही सत्य काम कुराहरू गर्न खोज्नुहोस् बोल्नुहोस् त तपाईँलाई पहिला भएदेखि त हामीले बोल्यो कि हाम्रो जीवन काटिन्छ अब अहिले त गणतन्त्र आएर पनि बोल्न नपाउने त्यहाँ म चाहिँ बोल्न गएको खास चाहिँ यो नेपालमा चाहिँ होइन अब हेर्नुहोस् म नेपालको भन्छु होइन ब्राह्मण समुदायले चाँडै कुरा गर्छ ठकुरीले अलिक ढिलो कुरा गर्छ अब भोटेको त बुद्धि नै पछाडि भन्छ होइन अब यो कामी जमी सारी त्यहाँ पहिला अब जिन्दगीबाट हजार वर्षदेखि खान लाउन पढ्न केही गर्न नदिएर यस्तो चाहिँ के भन्छ सबैतिर गरेर फेरि तपाईँको चाहिँ प्रहार गरेर अब तपाईँको चाहिँ दबाएर राखेको मान्छेहरूले के बोल्यो भन्दा अहिले दलित आन्दोलन यो बनेको त म त 20-22 वर्ष भइसक्यो म काठमाडौँमा बसेको मान्छे होइन मेरो बाउ चाइना परेको मलाई कहिले दलित भन्ने मेरो बाउ ठकुरी पिसेर बसेको मान्छे बुझ्नुभयो हामीलाई हेर्नु सक्दैन म त दलितहरूको स्थिति देखेर दलितको लागि केही गरौँ भनेर कति राजनीति गर्यो नेपाली काङ्ग्रेसबाट दलित जनजाति पार्टीबाट इन्डियाबाट रामविलास पासवानलाई बोलाएर वीरचन्द्र पासवान भएर प्रचण्ड बाबुराम यो के भन्छ जादेखि लिएर सबैलाई चाहिँ दलितको लागि राम्रो व्यवस्था गर बनेको हामीले नपत्याए मसँग प्रुफ छ हेर्नुहुन्छ अब मैले सोचेँ पहिला हाम्रो बुद्धि छैन हेर्नुहोस् होइन हो कि अब हाम्रो थाहा छैन केही पनि थाहा पाउनै दिँदैन काहीँ अगाडि बढ्न दिँदैन मलाई चाहिँ तपाईँको चाहिँ मलाई क्लास 2मा म बच्चा आउँदाखेरि क्लास 2मा मलाई यो मार्ट्रेस भन्ने एउटा राम्रो पहिलाको उनी गानी बच्चा पढ्ने स्कुलबाट रेस्ट टिकट गरेको एउटा बच्चाको के गल्ती हुन्छ भन्नुहोस् त कति कक्षा चाहिँ पढ्नुभयो त हजुर हजुरले कति कक्षा चाहिँ पढ्नुभयो 10वटा स्कुल पढेर म एसएलसी पास नभएको स्टुडेन्ट नपत्याए सोध्नुहोस् अब त्यो त भयो 81 शताब्दीमा आएर मेरो छोरालाई शुद्ध चाहिँ यो बृहस्पति स्कुलमा चाहिँ तपाईँको चाहिँ नि क्लास 4मा क्लास 1मा राम्रै पढायो 2मा पनि राम्रै पढायो म्याम राम्रो चिने 3मा गयो त डिस्क्रिमिनेसन गरेर क्लास बृहस्पतिमा पढ्ने मेरो छोरोलाई कत्रो चाहिँ काण्ड भयो हेर्नुहोस् मेरो छोरीको स्कुल अहिलेसम्म चाहिँ हेर्नुहोस् मेरो बच्चाहरूलाई पढाउन यति गाह्रो भयो यति टेन्सन भयो किन टेन्सन कारण चाहिँ के त गाह्रो किन गाह्रो भयो तपाईँले समयमा फी त दिनु नै हुन्थ्यो होला राम्रोसँग भनेको कुरा त पुरै गर्नुहुन्थ्यो तपाईँ आफूमा सक्षम हुनुहुन्छ गाह्रो चाहिँ किन भयो गाह्रो किन भयो भने त्यो त साइकोलोजी प्रब्लम बनेको यो जाति कारण प्रब्लम बनेको अरूका त पढिरहेका छन् सबै पढिरहेछ मैले किन पढ्न पाएन मेरो साथीहरू छ नि अहिले मार्टेसमा पढ्ने जेएसपी छ 4 जना डक्टर छ 4 जना मैले त खालि सामान्य भन्नु कति बुझ्नु भएन म प्रुफ दिन्छु नाम दिन्छु तपाईँहरूलाई गएर भेट्नु मेरो साथी होइन भने पनि म भन्छु ल के कुरा गर्नु भएको तपाईले अनि धेरै एकदम योग पनि गर्दैन म त पढ्नको लागि चाहिँ 9वटा बोर्डिङ स्कुल पढेर नसकेर पछि लास्टमा मेरो बाउले खत्तम भनेको नन्दी रात्रि स्कुलमा आएर पनि नाइट स्कुल पढ्न खोजेको त्यो त झन् डेन्जर रहेछ त्यहाँ त झन् यस्तो व्यापार रहेछ कि नन्दी रात्रि स्कुलमा होइन अब के भन्ने तपाईलाई अब भन्न त म भन्छु होइन तर हेर्नु टाइम आउनु पर्छ है ल भन्नुस् अब त्यो हुकुम गर्नको कारण के हो नि हैन हेर्नुस् भयो त्यसमा हामी पछि जाउँदा अहिले चाहिँ तपाईको बारेमा जाउँ हैन तपाई यो पनि गर्नुहुन्छ विभिन्न किसिमका आवाजहरु पनि निकाल्नुहुन्छ हैन हजुर के देखाइदिनुहुन्छ नि त हाम्रो दर्शकहरुलाई निकालेर के देखौ तपाई विभिन्न किसिमको आवाजहरु तपाई योग गर्दा विभिन्न किसिमको आवाजहरु मुखबाट निकाल्नुहुन्छ हैन हेर्नुस् यो मेरो अटोमेटिक निक्लेको हजुर है कुरा के भन्देखि नि यो काठमाडौँ खास कामीले बनाएको हजुर है यस्तो एउटा कथा छ एउटा इतिहास छ सत्य कुरा छ है अब यो बुझाउन अलि बुझ्न गाह्रो छ है इतिहास कस्तो छ भनेदेखि चाहिँ तपाईहरुलाई थाहा छ जो जिता ओ सिकन्दर जो हारा ओ भन्दा हार्नेको इतिहास देखिँदैन तपाईले अस्ति पनि मलाई सोध्नु भयो नेपालको कति माया लाग्छ भनेर हेर्नु हाम्रो धेरै रगत बगेछ भन्छ नि कामी किनभने हेर्नु कामीले खुकुरी बनाएर अगाडि टीका लाएर चाहिँ पर्साएर पठाएपछि कामीको बगाले थापा भन्छ के बगालमा कामीहरु गएपछि कालु कामीहरुले पुरा टाउको काटेर आएपछि काजी थापा हुन्थ्यो त्यो बगरमा भन्दा उता थापा थली भनेको थापाको नाम राखेको थापा थली हो के त्यहाँ एउटै थापा छ बुझ्नुभयो हेर्नुस् काली थापाले शान्तिलाई कार्की बनाइदिने त्यो जात पनि प्रमोसन र डिमोसन गराइदिने भने एउटा चाहिँ तपाईको चाहिँ एउटा मेकानिजम छ यसको यो ब्राह्मणवाद भन्ने कुरा हो हेर्नुस् है अब यो कुरा बुझ्यो भनेदेखि फेरि हेर्नुस् दिमाग खराब हुन्छ
है सत्य कुरा बुझ्नको लागि शक्ति चाहिन्छ शक्ति भएको मान्छेलाई मात्र मैले भन्नुपर्छ र बुझाउन सकिन्छ अब यो शक्तिहीन खसी बोका बेरा बाख्रा कुखुरा राङ्गा भैँसी सुँगुर बङ्गुर बाँदर मलाई बाँदरको बुझ चढेछ अहिले बुझ्नुभयो किनभनेदेखि नेपाली जनता सबै बाँदर अब म चाहिँ मान्छे बन्यो भने के हुन्छ मलाई मार्दैन बाँदर मिलेर पढ्नुहोस् त अब सास फेर्नु गाह्रो छ अब मलाई भन्नुहोस् त के भन्नु कामी हेर्नुहोस् होइन तपाईँ हेर्नुहोस् इतिहास कुमाउँदेखि गढवालसम्म अनि टिस्टादेखि चाहिँ तपाईँको चाहिँ नि काङ्गडासम्म काजी थापा अमरसिंह थापा काजीहरूले चाहिँ लडेर चाहिँ बचाएको अमरसिंह थापा त यो अन्तर्घाती र चाहिँ राष्ट्रघाती षड्यन्त्रकारीहरूको कायल भएर गोसे कुण्डमा गएर समाधि लिएर मरेको बुझ्नु भएन कति काजीहरू त थापाहरू पन्जाबमा गएको छु पन्जाबमा यहाँ अन्तर्घात भएर त्यसपछि आफ्नै भान्जाले मामाहरू सिद्धाउन थालेपछि त्यहाँबाट काजीहरूको थापा थरीबाट थापाहरू गाए सब लखडा लखड त्यहाँबाट त हेर्नु त राणाको जन्म भइहाल्छ होइन त ल होइन भने होइन भन्नुहोस् हेर्नुहोस् यो त कस्तो भनेदेखि होइन यहाँ त अब नेपालमा के भन्ने अब होइन भन्यो भने रिसाउँछ मान्छे सबै कुरा गर्नै हुन्न साथी सबै दुश्मन भइसक्यो नाता पता सबै दुश्मन भइसक्यो अब कसलाई के भन्ने ल भन्नुहोस् त तपाईँ अस्ति माइती घर आउनुभयो नि हामीसँग हाम्रो क्यामेराको अगाडि केही कुरा गर्न खोजिदिनुहुन्थ्यो तर तपाईँलाई त पुलिसले लगाएन नि किन लगाएन तपाईँ हेर्नुहोस् यो कस्तो छ भने नि नेपालमा चाहिँ कुनै पनि काम कुरा गर्नलाई नेता पुलिस प्रशासन अनि यो लोकालिटी मिलेर काम गर्छ तपाईँको सबै साथी छ भन्नुहुन्छ तपाईँले साथी कहाँ भने साथी भनेर मिट लगाएर मार्ने मान्छेहरू छ यहाँ मैले हात मिलाउन छोडेको 20 वर्ष 22 वर्ष भर्न गए यो ज्ञानेश्वर नक्साल ओपरमा सबै साथी भाइलाई सोधे हुन्छ मैले हात मिलाउँदैन मैले त्यतिखेर भनेको कुरा बुझेन अहिले ट्रम्पले बुझेर हात मिलाउन छोड्दियो मैले नमस्ते गरेर हिँड्दाखेरि ए मुजी कानी ठुलो हो भन्थ्यो ल नबताए छोड्नु न झलनाथ खनाल प्रचण्ड होइन उनीहरूले मलाई हात मिलाउनको पिएल सिंहलाई त राम्ररी थाहा छ काङ्ग्रेसको होइन अब के भन्ने अब राजनीति भने के थाहा छ तपाईँहरूलाई ल म एउटा सानो कुरा भन्छु राजनीति भनेको राजा हो होइन रा भनेको राजा ज भनेको जनता त भनेको तरिका अनि नियम भनेको निल्ली खानी कुम्भकर्णले खाए जस्तो कहिले नआउने अनि नेपाली जनतालाई जति दुःख कष्ट मार्नु समस्या जति जे भएर बिजोग भएर जुनिया बिजोग भएर कहिले नबुझ्ने कहिले नबिम्जिने के हो यो अति भएन न नेपालमा जन्मिने होइन अनि ल हेर्नुहोस् त म तपाईँलाई एउटा कुरा भन्छु विश्व खाना आएको अरे ब्रिटिस भनेको ग्रेट एन्ड ब्रिलियन्ट बुझ्नुभयो त्यसले चाहिँ नेपाल पनि खाना आएको होइन अनि यहाँ त्यो दुनियाँ हल्ला गर्नुहुन्छ र त्यसले गर्दा हाम्रो गोर्खाली लड्या हो नि होइन ए कामीहरू सार्कीहरू सबै अरू बेला छाया नपर्न नहुने लडाइँ पऱ्यो त कामी काले आइछ त सार्की गोरे आइछ त भनेर अगाडि लाखौँ कामी सार्की मरेपछि अनि एकाध दुईजना चाहिँ काजी थापा सार्कीबाट कार्की हुन्थ्यो अब यो भन्यो भने तपाईँलाई रिस उठ्ला हेर्नुहोस् उठ्दैन भन्दा हुन्छ ल किन सुत्दैन अहिले तपाईँलाई मैले चाहिँ नि ल अहिले ठकुरीलाई मैले मुसलमान भन्ने रिस उठ्छ कि रिस उठ्दैन सत्य त्यही हो कसरी ठकुरी चाहिँ मुसलमान कसरी भयो त हामीलाई ल तपाईँ नारायणी डाक्टरबाट अगाडि हेर्नु न त्यहाँको त्यस्तो चाहिँ तपाईँको चाहिँ नि के अरे मस्जिद फेरि एउटा छ होइन त्यसमाथि फेरि त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ शुक्रबार रातबार हत्याकाण्डमा चाहिँ कति चाहिँ तपाईँको चाहिँ नि कुर्बान भयो हलाल भयो तपाईँलाई थाहा छँदैछ मैले भन्नै पर्दैन होइन अब भन्यो भनेदेखि त यहाँ मलाई मान्छ भने अहिलेसम्म सत्यवादी एउटा राम्रो मान्छेलाई बाँच्न दिएको छ यो संसारले दिएको छैन ल मलाई मार्ने मैले मार्ने सक्दैन मार्न त भन्यो खोइ अहिलेसम्म कसैले मार्न सकेको छैन मलाई मार्ने तपाईँ त ड्रोन हो नि तपाईँले कहिले सुनेको हो भने म पहिलाको फाइटरको फाइटर हो भने काठमाडौँको डरहरू छ नि जति पनि त्यो मसँग एक्लै पर्यो भने नि होइन नाम भन्नुहोस् न के नाम अहिले काठमाडौँमा भएको डनर चाहिँ को काठमाडौँको डन रे खै मलाई डन भने के हो थाहा छैन थाहा छ होइन यो डन भने के अब भन्यो नि रिसाउँछ कि अब सबैले चिन्छ
भन्नु न तपाईँ उनीहरूलाई सोध्नु बरु तपाईँ डनहरूलाई गएर हेर्नु अहिलेसम्म मिडियामा आएको छैन तपाईँ गएर डनहरूलाई सोध्नु कि सुनिल कामी भनेको र सुनिल कामीको पञ्च कस्तो थियो हजुर सत्य कुरा बोल्न डराउनुहुन्छ डराउँदैन किन अनि तपाईँलाई मान्छे रिसाउँछ भन्ने के को डर छ त तपाईँ सत्य कुरा बोल्दै तै पनि हेर्नुहोस् कुरो के हुन्छ भनेदेखि नि होइन एउटा तपाईँको चाहिँ सनी रन्डीलाई रन्डी भनिदियो भने के हुन्छ म तपाईँलाई एउटा कुरा भन्छु महाभारतमा श्रीकृष्णलाई त्यो खाले शब्दहरू चाहिँ हामी प्रयोग नगरौँ होइन अहिले हेर्नुहोस् त भन्नु त चोरलाई चोर भनिदियो भने के हुन्छ हेर्नुहोस् कुरा के हो नि महाभारतमा चाहिँ संस्कृत कुरो म भनिदिन्छु तपाईँलाई होइन श्रीकृष्णले अर्जुनलाई कुरा बुझाउनलाई महाभारतै भन्यो तर श्रीकृष्णले कुरा बुझेन श्रीकृष्णले कुरा बुझाउन सकेन अर्जुनलाई अर्जुनले कुरा नबुझेर धनुषबाणै छोडेर ऊ हिँड्न लाग्यो है त्यहाँबाट श्रीकृष्णले केही सिप नलागेर अनि त्यहाँबाट आफ्नो दिव्य दृष्टि योग बलद्वारा निकालेर अनि अर्जुनको टाउकोमा हालिदिन्छ भित्र अनि त्यहाँबाट लहेर यहाँ भनेर अनि विश्वकर्मा स्वरूप विश्वरूपको दर्शन दिन्छ अनि लगर कर्म भनेर कर्म गरेपछि अनि श्रीकृष्णको आदेश अनुसार अर्जुनले चाहिँ कर्म गरेर हेर्नुहोस् न महाभारतले शक्ति खत्तम भयो पुरा मुसलमानले कब्जा यो कुराहरु अलिकति तपाईले कुरा घुमाउनु भयो नि मैले ड्रोनको कुरातिर तपाईलाई लगिरहेको थिएँ तर तपाईले त महाभारततिर यो ड्रोनहरु भने त बिचरा केही पनि हैन ड्रोनहरुको बारेमा तपाई बोल्न चाहनुहुन्न नि म ड्रोन भनेको कस्तो भन्दिके हैन म भनिदिन्छु ल तपाई के भन्नु खोज्नु तपाईले भन्दै हुनुहुन्थ्यो कि काठमाडौँका ड्रोनहरु अनि त्यसपछि तपाईले केही कुरा गर्दै हुनुहुन्थ्यो तपाई बीचमा रोकिनु भयो यदि तपाई बोल्न चाहनुहुन्न तपाई डराउनुहुन्छ भने तपाई नबोल्दा हुन्छ हामी तपाईलाई फरक गर्दैनौँ डराउने नडराउने कुरो होइन साइकोलोजीको कुरो हो बुझ्नु होइन मैले तपाईलाई भनिसकेँ पहिले साइकोलोजी भनेको यस्तो छ कि होइन तपाईलाई मैले अहिले आई लभ यु भनिरहेको छु एकछिनमा मेरो साइकोलोजी भने आई किल अन्डरस्ट्यान्ड ओके बुझ्नुभयो त्यही कारणले म चाहिँ कस्तो भन्दिनँ होइन अब त्यही हो कुरा होइन बुझ्नु भएन लभ पर्दाखेरि आई लभ यु भनेर आउँछ अनि लभ परेपछि किल भनेर त कति किल भएको छ अहिले कोरोनाले 3 जना 4 जना मरेको छैन साइकोलोजी जातीय कारणले चाहिँ 6 जना मर्यो हैन अहिले चाहिँ तपाईको कति जना मान्छे मरेको छैन अब यहाँ चाहिँ नेपालमा चाहिँ साइकोलोजी कारणले चाहिँ तपाईको चाहिँ नि कति 12-1500 जना मान्छे सुसाइड गरेर मर्यो के भएको यो देशमा भन्नुस् त तपाई अहिले योगा पनि गर्नुहुन्छ तपाईले एकदम राम्रो हैन हाम्रो दर्शकहरूले तपाई त्यो योगा गरेर देखाउन सक्नुहुन्छ त्यो अहिले हामीलाई तपाईले जुन क्यामेरा अन भन्दा पहिला देखाउनु भएको थियो एकपटक त्यो गरेर देखाइदिनु हेर्नुस् अब योगको कुरा गर्ने हो भनेदेखि नेपालमा योगको कुरा खास यो योगी ऋषि मुनि तपस्वी शिव बुद्ध जन्मेको देश हो ज्ञानीको देश हो तर बत्ती मुनिको अँध्यारो भइदियो है मैले योग त हेर्नुहोस् होइन योग गर्नलाई शिक्षा दीक्षा कला कौशल विद्या पढे ध्यान योग ज्ञान दिनलाई त ज्ञानेश्वरमा यो भन्दा 20 वर्ष 22 वर्ष अगाडि योगको चाहिँ कला देखाएर त्यहाँ योग आश्रम बनाउनलाई चाहिँ मैले चाहिँ प्रयत्न गरेँ अब जस्तै के एउटा त्यो सिम्पल कुरा हो हामी सबैले गर्न सकिन्छ होइन त्यो ठुलो कुरो होइन होइन तर मैले चाहिँ यहाँ चाहिँ विभिन्न एक्सरसाइज विभिन्न कुराहरू गर्दा कुनै चिजमा पनि प्रोग्रेस नपाएर अगाडि बढ्ने ठाउँ नपाएर अनि यो चाहिँ कुम्चिनु पर्या भएर अनि म योग ध्यानमा लागेर चाहिँ मैले गर्छु योगको चाहिँ के खोलेर देखाउँदा पनि हुन्छ केही फरक पर्दैन हुन्छ म खास ध्यान गर्छु हजुर योग गर्छु हैन अब त्यही हो मैले के तपाईहरुलाई यो मुन्डुकासन देखेको तपाईको बडी चाहिँ एकदम राम्रो छ नि पहिला एक्सरसाइज पनि गर्नुभयो म खतरा एक्सरसाइज गरेँ तर हामीलाई राइज अपै हुन दिँदैन मेरो अस्ति भर्खर एउटा भतिजो मर्यो कर्फ्यू भन्ने है फुटबल खेल्ने एकदम राम्रो त्यता हामी केही समय पछि आउँला अहिले देख्यौँ अहिले चाहिँ मैले नयाँ योग निकालेको छु यसलाई चाहिँ क्यालिक्युलेट भन्छ यसलाई साउन्ड थेरापी भन्छ बिहान उठेर तपाईँ हामीले चाहिँ छ नि यो कुखुरा भन्ने एउटा कराउनु पर्छ यो कुखुरा कराउँदाखेरि तपाईँको आस्थामादेखि लिएर विभिन्न रोगहरूको चाहिँ तपाईँको माइग्रेनसम्म चाहिँ ठिक हुन्छ हेर्नुहोस् है म तपाईँलाई यो नेचुरल योग देखाउँछु एउटा कुखुरा कराउनु
अब तपाईँको यो जुन भित्रको जुन हाम्रो डाइजेस्टिभ सिस्टमको जुन अलिकति फङ्सनको लागि चाहिँ नि तपाईँको चाहिँ नि यो विभिन्न साउन्डहरू छ, विभिन्न शरीरको चाहिँ नि विभिन्न रोगको विभिन्न किसिमको चाहिँ थेरापीहरू छ। अब यो मैले कस्तो भनेदेखि अब आफूमै सीमित छ। तपाईँ योग आसनमै बस्न सक्नुहुन्छ। अब योग आसनमा तपाईँ पहिला जसरी बस्नु भएको थियो नि तपाईँ त्यसरी बस्नुहोस्। हुन्छ, यो बस्नु कुनै ठुलो कुरो होइन होइन। हुन त म पहिला अब देखाउनुहोस् तपाईँले। मलाई चिन्ने जाने मान्छेले बुझ्छ होइन, म पहिला 100 केजीको मान्छे होइन, नक्सालको सुब्रोमा ऱ्याम्बो भन्थ्यो मलाई। हजुर, मैले यहाँ जिम खोलिदिएको छ। पहिले चाहिँ काठमाडौँमा आएर चाहिँ बडी बिल्डिङ गर्दाखेरि यो एरियामा मेरो जस्तो बडी कोही छैन। त्यो टाइममा मेरो एजमा ऱ्याम्बो भन्थ्यो नि होइन, मलाई पनि ऱ्याम्बो ऱ्याम्बो भनेको त्यो मलाई कहाँको म त सुब्रो भनेको सुनिल ब्रो। मेरो ब्याकवर्ड नाम सुनिल ब्रो भनेपछि काठमाडौँको डनमा सबै चिज छ। अनि अस्ति तपाईँ माइती घरमा के गर्न जानुभएको? माइती घरमा त्यही त बिचरा होइन, हेर्नुहोस् न अब बिचरा त कामी भन्छ होइन, तर विश्वकर्माको सन्त तपाईँले त्यो जुन माइती घरमा मसँग भेटेर थोरै हामीले कुराकानी गरेको थियो, खण्डमा चाहिँ हाम्रो वरिष्ठ पत्रकार, हाम्रो जुन अहिले वरिष्ठ पत्रकार हुनुहुन्छ नि ऋषि धमलाजीको चाहिँ कुरा पनि अलिकति भएको थियो। खास के हो कुरा अलिकति बुझाइदिनुहोस् न। कुरा खास के हो भने हाम्रो देशको पहिलो भनेको नेता खद्दा, दोस्रो भनेको प्रशासन खद्दा, तेस्रो भनेको पुलिस सुरक्षा खद्दा, अनि चौथो भनेको यो चाहिँ नि एउटा पत्रिकार भन्ने छ होइन, मिडिया भन्ने छ, जसले चाहिँ जनतालाई खसी बोका भेर बाख्रालाई सुसूचित गराउँछ एउटा माध्यम। यो पनि बेमान भएपछि नेपाली जनताले न्याय निसाब कहाँ पाउने ल भन्नुहोस् त। म 1 नम्बर ओरामा जन्मेको एउटा कामीकै छोरो भएर अहिलेसम्म मैले न्याय निसाब पाएको छैन। मेरो मुद्दाको चाङ छ। हेर्नुहोस् भाइ, एउटा पीडकले कसलाई चाहिँ प्रभावमा पार्ने, कसलाई चाहिँ घुस खुवाउने भन्नु त। पीडितले पीडक त सधैँ शक्तिशाली ल भन्नुहोस् त। अब यो नक्साल भगवती बाल मन्दिर मेरो बाबुबाजेदेखि जुर्णद्वार मर्म सम्मान गरेर आएको हाम्रो भाग आउँछ। त्यो भागमा जान लागि पिटेर बसाउँछ ल भन्नु त, पिट्नमा तयार छ। अब मैले कसलाई खुवाउने, उनीहरूले त्यहाँ अब जलानी खुवाइदिन्छ। पुलिस प्रशासन नेता सबै मिलिन्छ। अब नक्साल भगवती बाल मन्दिर यस्तो राम्रो सुन्दर भगवतीको मन्दिर होइन, ऐतिहासिक मन्दिरको जगै शुद्ध भत्काएर बेचेर खाइदियो। अब अख्तियारमा मुद्दा हालेको 20 वर्ष कति वर्ष भइसक्यो, केही सुन्दैन छैन। गयो भने मार्नु खोज्छ, अख्तियारमै तर्साउँछ ल भन्नुहोस् त। अनि कहाँ जाने? अनि तपाईँ त तपाईँलाई त अरूले जो पाए त्यसले तर्साउन सक्दैन। तपाईँको साथीहरू सबै डनदेखि प्रहरीदेखि डक्टरदेखि सबै छ भनेर तपाईँले नै केही समय पहिला भन्नुभएको छ। अनि फेरि तपाईँलाई नै तर्साउने, तपाईँलाई नै गोद्ने कुट्ने आँट्ने अनि कसले गर्छ? यता यो साथी भाइ बहिनीको नाता गोदो इष्ट मित्र बहिनीको चाहिँ आफू भयो भने मात्र पछाडि छ नि। मेरो आफ्नो सन्तानले त दिँदैन साथ, अरूको के कुरा गर्नु। केही छ अब अन्तिममा हामी कार्यक्रमको अन्तिममा त्यही होइन शिक्षा शिक्षकको विद्या बढी ध्यान योग ज्ञान जागरण बुद्धि शान्ति विश्व क्रान्ति। तपाईँले अरू कुनै त्यो आवाजहरू, कुनै क्यारिकेचरहरू, अरू कुनै थेरापीहरू कुनै हाम्रो दर्शकहरूलाई सुनाउनु छ, देखाउनु छ भने त्यो त मेरो हेर्नुहोस् होइन, दिनअनुसार भोलि बिहिबार छ, गुरुबार छ, भोलि बिहानदेखि मेरो यहाँ रुटिन छ। बिहान यहाँ उठेर कुखुरा कराउँछु, खसी बोका भेडा बाख्रा कराउँछु, त्यहाँबाट राँगा कराउँछु होइन, अनि त्यहाँबाट मेरो चाहिँ मन्दिरको चक्रहरू हुन्छ होइन, चक्रहरू लिन्छु होइन, अनि त्यसपछि त्यो म मन्दिर अनुसार ठाउँ अनुसार मेरो साउन्डहरू चाहिँ म प्रस्तुत गर्छु। अरू केही हाम्रो दर्शकहरूलाई केही साउन्डहरू तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ भने कृपया गरिदिनुहोस्। अहिले म तपाईँहरूलाई एउटा साउन्ड भनेको मलाई अहिले चाहिँ बाँदरको बुझ्छ होइन, बाँदरको साउन्ड हेर्नुहोस् है। यो बाँदरको साउन्डले चाहिँ तपाईँहरूको चाहिँ होइन शरीरको चाहिँ छ नि होइन ऊर्जालाई, अनि यो तपाईँको चाहिँ यो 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 भित्रको चाहिँ शरीरको चाहिँ विभिन्न कुरालाई राम्रो गर्छ। यो सबैले गर्न सक्छ, कुनै कुरो होइन, कुनै आउँदो कुरो होइन। मैले मात्र गर्ने तपाईँले नसक्ने होइन, ट्राई गरेर है ल। पुत्र हनुमान भन्छ, हनुमानले फुकेपछि उड्छ। तपाईँ समातेर बस्नुहोस् है, फेरि एकचोटि फुक्छ, हुन्छ कि हुँदैन?
फेरि उड्यो भने मलाई थाहा छैन बेपत्ता होला अब बाँदर हाँस्यो नि मान्छे तर्सिन्छ हेर्नुहोस् तर बाँदर हाँस्छ अब मान्छे तर्सिन्छ तर मान्छे भन्नु होइन अब मान्छे त कहाँबाट भन्नु म मान्छे खोजेर हिँडेको नि 50 वर्ष भइसक्यो एउटा मान्छे भेटेछ अब नेपालमा जम्मा 3टा मान्छे जन्मिएको थियो होइन अब त्यो 3टा मान्छेको कुरो बुझेछ हेरेछ होइन अब के जति कुरा गरेको के अरू पनि कुनै क्यारिकेचर यो बाँदरको त हामीले पहिला पनि सुनाउनु भयो अहिले पनि सुनाउनु अब अर्को एउटा कुनै सोच सुनाइदिनु न होइन अहिले लाइन चाहिँ यति भए पुग्यो हेर्नुहोस् होइन तपाईँले यो सबै मेरो बारेमा बुझ्ने खोज्ने मैले भोलि बिहान आउनुहोस् 7 बजे होइन अनि म 7 बजे यहाँबाट कुखुरा गराउँछु तपाईँ खिच्नुहोस् म खर्ची चलाउँछु अहिले चाहिँ तपाईँले थोरै कराएर हाम्रो दर्शकहरूको लागि मेरो लागि होइन दर्शकहरूको लागि तपाईँले कराएर थोरै सुनाइदिन सक्नुहुन्न आवाज म सुनाइसक्छु सुनाइदिनुहोस् न यो चाहिँ मैले चाहिँ नि खाएर पालेको कि हजुर सुन्नुहोस् तपाईँले सुन्नुभयो ल त्यो सुनाइदिनुहोस् तपाईँ जनता भनेको खसी गएको मेरो पाल्नु लास्ट कुरो सर म एउटा कुरा भन्छु हेर्नु शिक्षित इच्छुक कौशल विद्या ज्ञान योग ज्ञान जागरण बुद्धि शान्ति है भएर वर्णन पेद शान्ति सर्व शान्ति पेद क्रान्ति सर्व क्रान्ति पेद भनेको इम्पोर्टेन्ट छ पेदमा भेद हुँदैन है प्रेमानन्द शिव लिङ्ग शान्ति सम्भव यो सम्भव छ है विश्व शान्ति त सत्य युगमै छैन भने शिव नै हैरान भएको शैतान मार्दा अनि आफ्नै सतीलाई चाहिँ नि भगवतीको रूपमा प्रस्तुत गरेर शैतानहरूलाई फेरि भगवतीले मार्न थाल्दा झन्डै भगवान पनि मार्दैन भगवानहरूले गएर अनि देवहरूले गएर शिवलाई भनेपछि रोकेर राखेको होइन त्यस्तो शक्तिशाली 4 भगवती मध्ये नक्साल उत्कृष्ट भगवतीको केही नभएको पुरातात्विक अति ऐतिहासिक मन्दिरलाई यहाँको सबै खसी बोका भेडा बाख्रा कुखुरा राँगा भैँसी सुँगुर बङ्गुरले भोज खाएर बेच्यो है मलाई समावेश शुद्ध गरेन मसँग सबै प्रमाण छ पुरातात्विक विभागले पनि मिलेर सब मिलेर खाइदियो भने अब नेपालमा यो हामीले कामीले बनाएको मठ मन्दिर मूर्तिलाई अब संरक्षण छैन हाम्रो सुरक्षा छैन अब हामी के गर्ने तपाईँलाई थाहा छ अहिले कोरोनाको महामारी छ नि थाहा छ तपाईँलाई ए कोरोनाले के पनि होइन भने यो त पहिला पनि हाम्रो जुन तपाईँको चाहिँ के भन्छ त्यो के भन्छ त्यो मलेरिया टाइफोइड पहिला त नेपालमा झाडा पाखरा लागेर कति मर्थ्यो फोहोर मलाई सफा गर्न त जाने थिएन 4 धोएर 8 धोएर भात खान नजानेको हामी जन्तु जनावर जस्तो जनावर के भने अब के भन्ने अब होइन के भन्ने भन्नुहोस् त मेरो घरमै पहिला टोयलेट थिएन म हग्नको लागि मेरो घरमा मेरो बाउ चाइनिज टाइल कारखाना चाइना पढेर चाहिँ कामीको छोरो भएर यत्रो एउटा सानो घरमा टोयलेट बनाउनु नसकेर उयो अगाडिको गल्लीमा हामी हग्न जानु पर्थ्यो ल भन्नुहोस् त आज तपाईसँग कुरा गरियो खुसी लाग्यो हैन तपाईसँग फेरि पछि हामी कुरा गर्दिनेछौँ अहिलेको कुरा चाहिँ हाम्रो हुन्छ यो चाहिँ हैन यो कस्तो मान्छे हेर्नुस् है थ्यांक यू अब के भन्ने हैन मेरो दिमाग खराब हुन्छ भाइ बेकारको मान्छेहरु छ मान्छे के भन्ने अब बाँदर जस्तो छ नेपालको नेता नै अब प्रधानमन्त्री पनि कुनै विदेशी आएर चाहिँ डम्बरू बजायो भने बाँदर जस्तो नाच्नु हुन्छ भने एउटा मदानी आएर डम्बरू बजाउन लागि बाँदर जस्तो नाच्ने प्रधानमन्त्री हुन्छ यस्तो देशको कस्तो मान्छे ए बाँदर नेपालको भनेको हेर्नु यो स्वर्ग हो स्वर्ग भने थाहा छ इन्द्रलोक भन्छ यसलाई थाहा छ इन्द्रजात्रा आउँछ यहाँ काठमाडौँमा पहिलादेखि थाहा छ इन्द्रजात्रामा चाहिँ यहाँ चाहिँ आक्रमण गरेर चाहिँ यो काठमाडौँ चाहिँ तपाईँको चाहिँ पछि चाहिँ यो शाहवंशीहरूले चाहिँ यहाँ आक्रमण गरेर जितेको जित्दा पनि त्यसै जित्या हो र ए किर्तिपुरको मार्दा कालो पानीको ताउ पुग्दा ए बुट बिजुबाट मुसलमानहरू पुरा इन्डियाबाट ल्याएर अनि त्यहाँबाट यो काठमाडौँ जितेको ए म इतिहास भनेको हेर्नु यहाँ सबै झेल्ली छ ल दरबार हत्या काम त भयो दिपेन्द्रले आफ्नो सन्तान सबै मार्छ तपाईँको विश्वास छ मामाको बेरको खासी बोको बेर बाबु कुरा यत्रो 21 सदी यस्तो हुन्छ भने संसारको कहीँ कुरामा भएछ हे छि पाप सुनेर बस प्रचण्ड हो तिमीहरू साप है ल